हरेक यात्रा एक आवाजबाट सुरु हुन्छ। बसको इन्जिनको गर्जन, यात्रुको हतारो र बाटोको निम्तो। कहाँ पुग्ने त थाहा थिएन, तर मनले भन्थ्यो यो यात्रा केही फरक हुनेछ। उनीको जाममा मोमोको याद कोही फलफुल बेच्दैछन्, कोही हाँसो बेच्दै नबुझिकनै। हरेक अनुहारसँग आफ्नो गन्तव्य छ, कसैको नजिक कसैको टाढा। मेरो चाहिँ बिचमै। Bye. Good sir. How are you feeling? Feeling अलिकति बिहान त निद्रा नपुगेर थियो। अहिले Just landed. कति घण्टाको? लगभग 33 hours of riding. We finally get here at Gokule. So this place looks just above average, below average, and yeah, we are going. It's good. So this is day second of we are going to Opi Base Camp. Today we'll hike after we take a ride from here to Makari Ghat. So stay tuned. खोलाले छुट्यायो भनेपछि अपी बैतडीमा त होइन नि। बरु तपाईँहरूको ठाउँ यहाँ मलाई त कस्तो लागिरहेछ? पैसा बस्नु Off we go to Opi Base Camp! Yeah! पौडी पनि खेल्दिने हो क्या अब यस्तो डुबुल्की हान्थ्यौ न
टुबिल्की हान्देऊ न टुबिल्की हान्देऊ ल धारो मागे पनि मसिनाको धारो मागे पनि यस्तो चिसो पानीबाट हिँड्न पाइन्छ लड्ला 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 पौडी खेल्न आउँदैन स्काई ब्लूबाट डार्क ब्लू भइसकेछ ल हाम्रो दाइ हिँड्ने सिन बाटो चाहिँ यही हो दाइ वेलकम टु मत्तरी घाट काठमाडौँबाट आयो तिम्रो जिल्ला घुम्ने ऊ मेरो बड्डा सो म र दाइ चाहिँ अहिले अपी बेस क्याम्प जान लागेको दाइ र म मात्रै छु बट you see behind me this is मक्कारी घाट हिँडेको 3 दिनको दिउँसो कति आइसक्यौँ एन्ड अहिलेसम्म हिँडेको ट्रेलमा भन्नुपर्दा इट्स रियली ब्युटिफुल सायद मनसुनको सिजन भएर के होला कि आई डोन्ट नो वाट बट दिस प्लेस इज फुल अफ भाइब्स एन्ड द ब्युटिफुल पार्ट इज त्यो बाटो हिँड्दै जानुपर्छ सो इट्स लाइक अ फुल फ्लेज फन which we are doing and yet it's a challenge as well हाम्रो दाइ जानु टी-सर्ट हराएको पीडा छ मनमा टी-सर्ट हरायो जहिले हराउँछ के नै बर्खाको बखतमा हामी दुईजना दाजुभाइ थियौँ नेपालको सबैभन्दा छेउको जिल्ला दार्चुलामा र दार्चुलामा अरू ठाउँ जस्तो मनसुन चाँडै सकिँदैन थियो र हामी त्यही बेला पुग्यौँ जुन बेला मनसुन ठिक तल बाढीको पिर माथि ढुङ्गा खस्नेको पिर र अगाडिको बाटो ढुङ्गाको पिर तिनतिरबाट डर थियो मनमा एउटै आशा थियो कि अबको बाटो राम्रो होला यति आशले हामी दुईजना दाजुभाइ सक्यो सिधै वैकुण्ठवास भन्ने मात्रै हो होला टोक्ने युट्युबमा पनि राम्रो राम्रो मात्र देखाउँछन् अब त जाँदैन जस्तो छ बल्ल अब यत्तिको स्टेबल भएछु डाँडापारीको जिल्ला जानु थियो बाटो त सजिलो थिएन एक त बाटो नै थिएन खोलाले बगाएको या खोलेको बाटो भनौँ यदि यो दाइ यहाँ नभइदिएको भए त हाम्रो के हालत हुन्थ्यो सोच्न सक्दैन दाइ र त्यसपछि लाग्यो हाम्रो ड्रिम
संसारतिर त्यो तिम्रो त चाल देखेर अब बुरबुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि हो। राइट नाउ हामी अब ब्यास गाउँ पुग्नलाई अब 2 घन्टा जस्तो बाँकी छ। आफ्टर वाकिङ दिस पाथ इट्स वर्थ इट। अनि यो कन्डिसन अघि न चाहिँ खत्तम थियो किनकि बाटै थिएन। थ्याङ्कफुली हामी दाजु र भाउजू भेटियो। उहाँहरूले पनि ब्यास जाने भनेर भन्दै हुनुहुन्थ्यो। सो हामीलाई चाहिँ एकदमै राहत भयो। इभन खोला तर्नको लागि पनि हामी भइरहेको थियो। त्यो बेला दाईहरूले लास्टै हेल्प गर्नुभयो। सो दाईहरूको बारेमा चाहिँ अहिले एकछिन भगौँला। हेलो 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 पीछे तो देखो। यहाँ चाहिँ ब्याक अल्रेस लगाइदियो है। यस्तो दिनभरि हिँडेको थकान त थियो नि, तर यो बस्ने ठाउँको छेउमा देखिएको यो झरनाको छेउमा बस्दाखेरि मन एकदमै आनन्द भयो। यति बेलासम्म बेलुकाको 6 बज्न लागिसकेको थियो र हामी दुवै दाजुभाइ एकदमै दुःखी भइसकेको थियो। थ्याङ्क्सफुली दाजु र भाउजू भेटेर हामीलाई त्यो रात बस्ने ठाउँसम्म पुग्नको लागि एकदमै हामी पुग्नुपर्ने ठाउँ हामी त्यस रात बस्नको लागि घुसा भन्ने गाउँमा पुग्नु पर्थ्यो। मकारी घाटबाट हिँडेको धेरैजसो मान्छे घुसा नै आएर बस्ने गर्दछन् ताकि अघिल्लो दिन सिनीकोट गाउँमा पुग्न सक्छ। प्योर कुकुर हो यार यो त। खोलाको पानी खाने, डाँडा काँडामा बस्ने यो कुकुर डेन्जर हो।